नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। शुद्ध खबर अनलाइन टेलिभिजनको यो पहिलो विशेष अन्तर्वार्तामा उपस्थित भएको छु राजु सापकोटा। आज हामी यति बेला भरतपुर अस्पतालमा रहेका छौँ। भरतपुर अस्पताल जहाँ कोभिड-19बाट सङ्क्रमित 2 बिरामीको आइसोलेसनमा राखेर उपचार चलिरहेको छ। चितवनको हकमा कोभिड-19बाट सङ्क्रमित बिरामीहरूको उपचार भरतपुर अस्पतालमै गर्ने व्यवस्था मिलाइएको छ। यदि कसैलाई सङ्क्रमणको आशंका लाग्यो र परीक्षणको अवधिमा केही दिन बस्नु पर्यो भने उनीहरूलाई कोरोना विशेष अस्थायी अस्पतालमा राख्ने व्यवस्थापन मिलाइएको छ। यस बीचमा यी सम्पूर्ण घटनाक्रमबाट भरतपुर अस्पतालको दायित्व पनि धेरै नै बढेको हामीले महसुस गर्न सक्छौँ। अझ पछिल्लो समय वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारी अस्पताल व्यवस्थापन समितिको अध्यक्षमा नियुक्त भइसके पछाडि यसको रफ्तार अझै बढेको अनुमान गरिएको छ। अहिले कोरोनाका बिरामीको उपचार के कसरी चल्दैछ भरतपुर अस्पतालमा र सम्भावित सङ्क्रमितहरूलाई उपचार गर्नको लागि के कस्तो व्यवस्था मिलाइरहेको छ यो अस्पतालले। यो बीचमा स्वास्थ्य कर्मीहरूको आत्मबल बढाउनको लागि, उहाँहरूमा ऊर्जा भर्नको लागि पनि अस्पतालको तर्फबाट के कस्ता पहल कदमीहरू भएका छन्, यावत विषयमा आज हामी शुद्ध खबर अनलाइन टिभीको यो कार्यक्रममा बहस गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ अस्पताल व्यवस्थापन समितिका अध्यक्ष वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारी। डाक्टर साहब, स्वागत छ यो बहसमा। नमस्कार। ठिक छ, आराम हुनुहुन्छ? हजुर ठिक छ। कोरोनाको 2वटा केस यही अस्पतालमा आइसोलेसनमा राखेर तपाईहरुले उपचार गरिरहनु भएको छ। तर पनि तपाईलाई यसो हेर्दै गर्दाखेरि कुनै पनि डर देखिँदैन हैन, कुनै पनि त्रास पनि देखिँदैन हैन। हामी चाहिँ अग्र मोर्चामा छौँ भन्ने हिसाबले मान्छेहरूलाई चाहिँ सकारात्मक कुराको सञ्चार गराउने यो गर्दै हुनुहुन्छ कि साँच्चै तपाईहरुको मनमा केही छैन? अब हामीलाई यसमा एउटा खुसीको कुरा पनि के छ भने जति पनि अहिले नेपाली कन्टेक्स्टमा कोरोना पोजिटिभ केसहरू आउनु भएको छ र हामी स्वास्थ्य कर्मीले देखिरहेका छौँ, एकदम सुखद टाइपको क्या। अब यो धेरै सङ्ख्या हुनु त सुखद होइन, तर जुन प्रकृतिको कोरोनाहरू देखिरहेको छ नि, यसले हामी के हो नेपालीहरू बढी नै सेफ हो कि भनेर भएको डर पनि मिनिमाइज भएको अवस्था हो एउटा। दोस्रो, हामीले WHO ले र नेपाल मेडिकल काउन्सिल लगायत हामीले एउटा गाइडलाइन्स बनाएका छौँ। कहाँ गयो भने डराउनु पर्ने, फुल लेभलमा डराउनु पर्ने भन्ने हाम्रो गाइडलाइन्स छ। कहाँ गए मास्क लगाउनु पर्ने, कहाँ गए पिपी लगाउनु पर्ने। अब पब्लिक एस्पेक्टले हेऱ्यो भने त अहिले डाक्टर भोजराजले यहाँ पनि मास्क पिपी लगायो भने सुरक्षित हो कि भन्ने पर्न सक्छ नि। तर हामी तपाईँ र म एउटा भरतपुर अस्पतालभित्रको प्राङ्गणभित्र सुरक्षित एरियामा छौँ। र यो अस्पतालको सबैभन्दा राम्रो पक्ष के हो भने यसमा ब्लकहरू छ। ब्लक ए, ब्लक बी, ब्लक सी र ओपिडी ब्लक। ब्लक एलाई हामीले कोरोना डेडिकेटेड एरिया बनाउनु खोज्दैछौँ, तल्लो भाग, जसको कुनै एउटा एरियामा आइसोलेसन क्याबिन भएको एरियामा हामीले चाहिँ त्यस्तो खालको पेसेन्टहरू राखेका छौँ। र अहिले हामी कुरा गर्दैछौँ टोटल ओपिडी ब्लकको माथि। यसरी कोरोना सर्दैन। कोरोना चाहिँ ट्युबरक्लोसिसको कीटाणु जस्तो हो। मैले बार बार भनेको छु, तपाईँ चाहिँ यहाँ बस्नुभयो र आछ्युङ गर्नुभयो, खोक्नुभयो, आधी घन्टापछि कोही मानिस त्यो बाटो क्रस भयो भने त्यस्तो स्थितिमा ट्युबरक्लोसिस सरे जस्तो गरेर कोरोना सर्दैन। त्यसकारण त्यसको सर्ने रोगको प्रकृति, प्याथोजेनेसिस जति पनि आज विश्वले बुझेको छ त्यो बुझेको हुनाले म जहाँ जहाँ डराउनु पर्ने ठाउँहरू त्यहाँ तपाईँको भेट हुन्न। जहाँ म खुसीका साथ यो सन्देश दिन सक्छु त्यो ठाउँमा तपाईँहरू मेरो भेट भएको हुनाले तपाईँलाई खुसी देख्नु भएको हो। तर त्यो ठाउँमा जाँदा पनि हुनसक्ने हताहतीहरू, जति मानिसहरू इटालीमा चाहिँ डाक्टर र स्वास्थ्य कर्मी मात्रै मरेको न्युज लिएर आए, चाइनामा त्यस्तै भयो, युरोप त्यसैमा आक्रान्त छ। तर आजसम्म हामीहरू जति पनि सर्भिस दिएका छौँ हामीले प्रिपेयर भएर सर्भिस दिन पायौँ। हाम्रो राम्रो पक्ष भनेको हामीसँग चाइनापछि सिधै अट्याक गर्न पर्ने हो नि छिमेकी मुलुकको हिसाबले, हामीले एउटा समय पायौँ, त्यो समयको तयारी पनि हामीले गर्न पायौँ। त्यसकारण हामी अन्य मुलुकभन्दा बढी सेफ छौँ। सायद भाइरसले पनि आफ्नो प्रकृति चेन्ज गरेको हो कि हाम्रो जिन पनि डिफ्रेन्ट हो कि, यो सबै कुराले हामीलाई मनोबल चाहिँ बढाएको अवस्था अवश्य हो। डाक्टर साहब, अहिले आइसोलेसनमा रहेका 2जना जो बिरामी हुनुहुन्छ उहाँहरूको अवस्था के छ र तपाईँहरूले के कसरी उहाँहरूको उपचारमा आफूलाई खटाइरहनु भएको छ र अरू सङ्क्रमित चाहिँ घर गएको जस्तो त्यो निको भएर उहाँहरूको घर जाने दिन कहिले आउँछ? एकदमै राम्रो प्रश्न यहाँले सोध्नुभयो। उहाँहरू पहिलो कुरा त कसरी डायग्नोसिस हुनुभयो भन्ने पनि बुझ्न जरुरी छ। उहाँहरू राप्ती निवासी र लन्डन हङकङ हुँदै आउनुभएको टिम हो।
3 जनाको टिम थियो घरको। यदि पहिलाको गाइडलाइन्स हेऱ्यो भने 14 दिनभित्र आएको भन्ने थियो भने उहाँहरू लगभग 1 महिना भइसकेको थियो आएको। यसलाई अस्पतालमा तान्ने कुरामा दुईटा कुराको रोल छ। एउटा ग्रामीणमा त्यहाँको जनप्रतिनिधिहरूले अहिले ट्रेसिङ गर्ने कुराले सहयोग गर्यो। दोस्रो जुन आरडिटीमा एकजनाको विकली पोजिटिभ आयो नि, एकजनाको विक पोजिटिभ आएपछि फ्यामिली कन्ट्याक्ट ट्रेसिङ गर्दा 3 जना ट्रेस हुनुभयो, सँगै आउनुभएको। उहाँहरू पिसिआरलाई परीक्षण गर्न आउँदा 3 जनामा फेरि 2 जना पोजिटिभ हुनुभयो। तर सँगै आउनुभएको मैले देखेको छु, एडमिसनै मैले गरेको छु अगाडि बसेर। भनेपछि त त्यो तेस्रो नेगेटिभलाई पनि कागजमा नेगेटिभ आए पनि मैले पोजिटिभ मान्न पऱ्यो कि। त्यसो भएको भएर उहाँहरू 3 जनालाई चाहिँ हामीले भरतपुर अस्पतालको आइसोलेसन क्याबिनमा एडमिट गऱ्यौँ। तर उहाँहरूको अवस्था यदि यहाँले हेर्नुहुन्छ एडमिसनदेखि अहिलेसम्म भने कुनै पनि रोग नभएको हट्टाकट्टा मानिसलाई जे इमेजिन गर्नुहुन्छ नि त्योभन्दा डबल राम्रो छ। यसरी बुझ्नुहोस्, त्यति स्वस्थ हुनुहुन्छ उहाँहरू। 63 वर्षको महिला र 27 वर्षको पुरुष। उहाँहरू दुवैजना भरतपुर अस्पतालको पुरानो क्याबिनको माथिपट्टि बनाइएको व्यवस्थित खालको आइसोलेसन क्याबिनमा हुनुहुन्छ। उहाँहरूलाई सिसिटिभी र इन्टरकम सर्भेलेन्सले जोडेको छ। उहाँहरू रोगी नभएको हुनाले अस्पतालको स्टाफहरू सिसिटिभी मार्फत नै हेर्छन्। उहाँहरूलाई खुवाउने सिस्टम बाहिरबाट परिचालित हुन्छ, त्यहाँ एउटा सेफ जोनसम्म खाना लगिन्छ। उहाँहरूलाई कुनै समस्या छ कि छैन भनेर कन्सल्टेन्टले दिनको 2 चोटि सोध्ने, मेडिकल अफिसरले ड्युटीमा रोटेसनली सोध्ने र सिस्टरले राउन्ड दि क्लक नै आफ्नो नर्सिङ स्टेसनबाट डाइरेक्ट इन्टरकमबाट सोध्नुहुन्छ। उहाँहरूले अप्ठ्यारो छ हामीलाई आएर चेकै गर भन्नुभयो भने चाहिँ त्यो N95 मास्क पिपी लगाएर त्यो क्याबिनमा गएर हेरिन्छ। उहाँहरूले हामी कम्फर्टमा छौँ। अब खाना पिउनको मात्रै कम्प्लेन गर्नुभयो भने त त्यसको व्यवस्थापन मिलाउने कुरो भयो। रोगको हिसाबले आजको मितिसम्म उहाँहरूको सबै कुराहरू नर्मल भएको भएर उहाँहरूलाई चाहिँ पब्लिक सुरक्षाको लागि र उहाँहरू मार्फत अरू कन्टामिनेट नहुन् भन्नको लागि र राप्तीमा उहाँहरू नेपाल आएदेखि कति मानिसहरू काठमाडौँदेखि लिएर अहिलेसम्म कन्ट्याक्टमा आए त्यो कन्ट्याक्ट ट्रेसिङ गर्न इजी होस् भनेर राखिएको र उहाँहरूलाई राखेको र परीक्षण गरेको मितिले आज एकदम बहुत अचम्मको दिनमा हुनुहुन्छ। लक्की 7th डे हो आज र यो लक्की 7th डेमा हामी चाहिँ उहाँहरूको आजै परीक्षण गर्दैछौँ र नेगेटिभ आयो भने सम्बन्धित स्थानीय पालिका अथवा नगरपालिकाको प्रमुख र प्रहरीको रोवरमा होम क्वारेन्टाइन गर्ने सहमतिसहित उहाँहरूलाई हामी बिदाई गर्दैछौँ यदि आजको रिपोर्ट नेगेटिभ आयो भने। र लक्कीली ल्याब पनि हिजो मात्रै चितवनमा बन्द 2-3 दिन काम गर्न नपाएको ल्याब सामानहरू हिजो मन्त्रालयले राति खसालेको छ र आज चितवनकै ल्याबमा उहाँहरूको परीक्षण हुन्छ र परीक्षण पश्चात उहाँहरू नेगेटिभ आयो भने घर जानुहुन्छ। र उहाँहरूले राखेको कुराले गर्दा भरतपुर अस्पतालको सर्भिससँग रिलेटेड कैयौँ प्रश्नहरू यहाँले नसोधे पनि मैले त्यहाँ राखिदिँदै गर्दा अरू डेलिभरी लगायतका सर्भिसहरू डिस्टर्ब भयो कि भन्ने धेरै गुनासाहरू मसँग आइपुगेका छन्। तर म निर्धक्कसँग यहाँको अनलाइन टेलिभिजन मार्फत के भन्छु भने मैले अघि पनि भने यो अस्पताल एउटा भए पनि भौगोलिक हिसाबले यो 4वटा जस्तो छ। ब्लक ए, ब्लक बी, ब्लक सी र ओपिडी। उहाँहरू एउटा कुनै ब्लकको कुनै एउटा एरियामा सुरक्षित हुनुहुन्छ जुन ठाउँबाट तपाईँको कमन पब्लिक हिँड्ने, मुभिङ गर्ने, वाकिङ गर्ने केही पनि हुँदैन र त्यसलाई व्यवस्थित तालले पहिल्यै तयार गरिएको सेटअपमा भएको हुनाले हाम्रा कुनै पनि सर्भिसहरू डिस्टर्ब आउने कुरामा यहाँहरू ढुक्क भएर सर्भिस लिन सक्नुहुन्छ। लकडाउनलाई अवज्ञा गर्ने गरेर ओपिडीको सर्भिस लिन जनरल पब्लिक पनि आऊ भन्ने बेला चाहिँ भएको छैन। तर इमर्जेन्सी परेका बिरामीहरूले कोरोनालाई हार्ट एट्याक भन्दा पनि ठुलो मानेर घर बस्नु भएन। यो घटनाले पनि प्रमाणित गरेको छ। यहाँहरू आउनुहोस्, भरतपुर अस्पतालले फिर्ता नहुने गरेर सर्भिस दिन्छ। कथम कदाचित इमर्जेन्सी सर्भिसमा फिर्ता भएको पाउनुभयो भने यहाँहरूले अवश्य गुनासो सेक्सन छ, गुनासो सेक्सन मार्फत म त्यसलाई हाम्रो म्यानेजमेन्टले एड्रेस गर्छ। जस्तो चाहिँ यो बिचको उपचार तपाईँहरूले जे जसरी गर्नुभयो बिरामीको त्यसबाट चाहिँ धेरै कुरालाई पाठ सिकेर त्यसबाट अझै चाहिँ राम्रो गर्दै भोलिको दिनमा सम्भावित बिरामीहरूको उपचारको लागि के गर्नुपर्ने रहेछ, यो 2वटा बिरामीको उपचारबाट चाहिँ के कुरा सिक्नुभयो यहाँ? एकदमै राम्रो प्रश्न आयो। फेरि हामीले 2टा कुरा यसमा इन्कर्पोरेट गरेका छौँ। एउटा नीतिगत कुरा, अर्को कार्यगत कुरा, कसरी अगाडि बढ्ने भन्ने कुरा। नीतिगत कुरामा चाहिँ नेपाल सरकारले लेभल 1 र लेभल 2 भनेर चितवनमा अस्पताल छुट्याइदिएको छ कोरोनाको उपचार गर्ने गरेर। हाम्रो कोरोना अस्थायी अस्पताल लेभल 1 हो, भरतपुर अस्पताल लेभल 2 हो। तर अहिले आएर एउटै अस्पतालको अर्को विङ हो त्यो। त्यसो भएको भएर चितवनमा कोरोनालाई औषधि गर्ने भरतपुर अस्पताल मात्रै हो भने जस्तो सन्देश एउटा गयो। त्यसकारण म यहाँको अनलाइन टेलिभिजन मार्फत गम्भीर प्रकृतिका भेन्टिलेटरमा राख्नुपर्ने कोरोनामा पोजिटिभ भएकालाई राख्ने लेभल 3 कहाँ हो त? सरकारले जम्मा 3 ठाउँमा लेभल 3 तोकिदियो। जम्मा 3 ठाउँमा भनेको धरानमा, कोवलपुरमा र काठमाडौँमा।
के तपाईँ चितवन जस्तो मेडिकल हबबाट त्यतिसम्म सिरियस भएका भेन्टिलेटरमा सास नलीमा पाइप भएका अपरेसन गर्नुपर्ने कोरोनामा अपरेसन गर्नुपर्ने केसहरूलाई चितवनबाट काठमाडौँ धरान या कोलपुर पठाउन सक्नुहुन्छ त सक्नुहुन्न नि। त्यसकारण चितवनमा नै त्यो खालको उपचार गर्ने दुईवटा शिक्षण संस्था भएको र त्यहाँ भेन्टिलेटर हैन तपाईको फोक्सोका विशेषज्ञहरू सबै भएको हिसाबले लेभल 3 पनि तोकिदिनुपर्छ भन्ने हामीलाई रियलाइज भयो र सरकारले त्यो लेभल 3 नतोकेको हुनाले हामीले भरतपुर अस्पताल मार्फत लेभल 3 तोकियोस् भनेर पत्रचार गरेका छौँ र औपचारिक रूपमा यो टेलिभिजनबाट पनि रिक्वेस्ट गर्यौँ। एउटा कुरा थियो। दोस्रो हामीले के सिक्यौँ भने कोरोना डेडिकेटेड सेन्टर लेभल 2 भनिसकेपछि हाम्रो तयारी त्यतिले मात्रै पुग्दैन भनेर हामीले अस्पतालको ब्लक ए को तल्लो फ्लोर लाई हामीले सबैभन्दा उपयुक्त एरिया ठानेर कोरोना उपचार गर्ने एरिया तोकिदिएका छौँ र ब्लक ए सिल भइसकेको छ तल्लो एरिया। सिल किन गरियो भन्दा अन्य हाम्रो ब्लक बीमा छ म्याटर्निटी गर्भवती सम्बन्धी सबै सर्भिस र ब्लक एमा भोलि ओपिडी खुल्यो भने नि टोटल सर्भिस दिन सकिन्छ। हाम्रो अस्पतालको मूल गेटै दुईटा छन् र अर्को गेट पछाडिपट्टि छ जहाँ चाहिँ लेभल ए को जुन ब्लक ए को तल्लो फ्लोरमा इन्ट्री गर्न एक्जिट गर्न सजिलो हुन्छ। त्यहाँ काम गर्ने कर्मचारीहरू पनि सुरक्षित ढङ्गले काम गर्न सक्ने, त्यहाँबाट निस्किँदा पनि क्वारेन्टाइनमा लान सकिने, पोजिटिभ केस, शङ्कास्पद केस, सामान्य केस र अन्य फिभर राख्न मिल्ने गरेर हामीले 4 दर्जाको चाहिँ ब्लक ए को तल्लो फ्लोरलाई सिल गरेर एरिया छुट्याएर काम धमाधम अगाडि बढेर आइसियु त लगभग आज या भोलि सुरु हुने चरणमा छ। कोरोनाको मात्रै हेर्ने आइसियु, कोरोनाको नभएको तर ज्वरो आएको, भोलि कोरोना त हुनसक्छ नि भनेपछि सामान्य खालको ज्वरो आएका तर कोरोना शङ्का नभएकालाई सर्जिकल वार्ड भनेर पहिला छुट्याएकोलाई सर्जरीलाई व्यवस्थापन गरेर अर्कै ठाउँमा सारेर गरेका छौँ भने अर्थोपेडिक्स वार्ड भनेर ब्लक ए को तल्लो भागमा रहेकालाई चाहिँ हाई सस्पेक्ट केस फिभर राखेका छौँ भने पोजिटिभै भएर राख्नलाई चाहिँ क्याबिनमा राख्छौँ। पोजिटिभलाई किन क्याबिनमा राख्ने हो धेरै कुरा आउन सक्छ। 50औं पोजिटिभ भए एकै ठाउँमा राख्न सकिन्छ। तपाईँ पनि एचआइभी पोजिटिभ, म पनि एचआइभी पोजिटिभ भने तपाईँको रगत मलाई दिन मिल्छ, ग्रुप मिले, तर पोजिटिभ र नेगेटिभ सँगै राख्न सकिन्न। त्यसकारण पोजिटिभहरूलाई चाहिँ क्याबिनमा राख्नको लागि क्याबिन पनि छ। यसरी 4वटा एरिया, सामान्य कोभिड शङ्का नभएको तर ज्वरो आएको एउटा एरिया, रेस्पिरेटरी समस्या भएको कोभिड बढी शङ्का भएको पोजिटिभ नभइसकेको अर्को एरिया, कोभिड पोजिटिभै भएको अर्को एरिया र क्रिटिकल केस राख्ने अर्को एरिया। यसरी ब्लक ए को तल्लो सिस्टमलाई हामीले च्यानलाइज गरेका छौँ र त्यो काम गर्नको लागि म्यान पावरको रोस्टर, उनीहरूलाई दिनुपर्ने स्वास्थ्य सामग्रीहरू सबै कुराको चाहिँ हामीले लगभग 2 हप्ताको प्रबन्ध गरेर यो होमवर्क भनेपछि चितवनमा लेभल 3 को उपचार हुने अस्पताल चाहिँ एकदम सम्भव छ। यहाँका अस्पतालहरूले चाहिँ त्यो उपचार गर्न सक्छन्। त्यो बाटोतर्फ चाहिँ सरकार जानुपर्ने हो। लेभल 3 को सेटअप चितवनमा नहुने हो भने त मेडिकल सिटी भनेर हामीले कराउनुको अर्थै हुन्न, किनभने मेडिकल सिटी भनेको सामान्य अवस्थालाई होइन, यस्तै भवितव्यलाई हो। र भुइँचालोको बेलामा चितवनले प्रुभ गरिसकेका छ हामी के गर्न सक्छौँ भनेर। काठमाडौँ पछिको इभाकुएट गर्ने एरिया चितवनै हो भनेर सन्देश नुवाकोटको मान्छे पनि सबै चितवन ल्याइएको हो नि त त्यो बेला। त्यसले पनि एउटा सन्देश दियो भने आजको मितिमा पनि हामीले के भन्छौँ भने शिक्षण संस्था भनेको त टर्सियरी मन्त्रालयले तोकेको हायरार्कीमा पनि टर्सियरी सेटअपमा पर्छ नि त, तल सबैभन्दा माथिल्लो हायरार्कीमा पर्छ नि त। हामीले पनि शिक्षण त सेवा सुरु गरिसकेका छौँ। राज्यले पहिलो जिम्मेवारी भरतपुर अस्पताललाई नै दिने हो, उम्किन मिल्दैन, हामी सबै गर्छौँ नै। तर महामारी कहिलेसम्म जान्छ त थाहा छैन नि त, यो त दीर्घकालीन जान सक्छ। डब्ल्युएचओले डिक्लेयर नगरुन्जेली हामी कोरोनाबाट सेफ भयौँ भन्ने अवस्था त छैन। इन्डियाको त अहिले पनि महामारी भयङ्कर छ, भयानक छ र जनताले कैयौँ समयको चाहिँ घरमा बसेर कोरोनाको कारणले लकडाउन भएर बसेर भोलि तपाईँको अन्य रोगले मान्छे मरेको डाटा धेरै बलियो हुन नि भएन। त्यसकारण यो अवस्थामा चाहिँ उपचार गर्ने सबै सिस्टमहरू तन्दुरुस्त रहन् भन्ने कुरा हो। साना अस्पतालहरूले फिभर क्लिनिक चलाउन्, कोरोना अस्पतालले स्टेबल र जनप्रतिनिधिहरूबाट गाउँ गाउँबाट कन्ट्याक्ट ट्रेसिङ गरेका तर हट्टाकट्टा देखिने पब्लिकको चाहिँ स्क्रिनिङ गरोस्, आवश्यक परे उनीहरूलाई राखेर पक्का भएपछि पठाओस्। भरतपुर अस्पतालले त्योभन्दा माथिल्लो लेभलका पोजिटिभ भएका लक्षण भएका बिरामीलाई राखोस् र अर्को एउटा यस्तो अस्पताल लेभल 3 तोकियोस् जुन एरियामा चाहिँ तपाईँको कोरोना पनि छ, सिजेरियन सेक्सन पनि गर्नु, कोरोना पनि छ, एपेन्डिसाइटिस पनि भयो, ज्वरो आएको छ, डाक्टरले डराएको छ हातहालमा। त्यस्तो अवस्थामा तपाईँको चाहिँ कुन खालको ड्रेस लगाएर अपरेसन छिर्ने, एनेस्थेसियालाई कसरी सेफ राख्ने, के ड्रेस लगाएर एनेस्थेसिया दिन मिल्छ, यो खालको व्यवस्थापन हुने अर्को सेटअप पनि चाहियो भन्ने मेरो माग हो र नेपाल सरकारलाई पनि हामीले त्यो कुरा रिक्वेस्ट गरेका छौँ। अब यो चितवनका जति पनि आम नागरिक हुनुहुन्छ, अब विश्वभरि नै भनौँ न, अझ लकडाउनमा बसेको चाहिँ एकदम धेरै दिन भइसक्यो हेर्नुहोस् है, करिब 1 महिना जति हुन लाग्यो। सुरुमा विश्व स्वास्थ्य सङ्गठनले भन्यो कि 14 दिन जति चाहिँ बस्यो भने लक्षण छ छैन
भन्ने कुरो थाहा हुन्छ भन्ने कुरो आयो। त्यसपछि फेरि चाहिँ 21-22 दिनका कुराकानी आए। अब यो हिसाबले हेर्दाखेरि 1 महिनाभन्दा पनि बढी जान पर्ने जस्तो देखियो। कोरोनाका सङ्क्रमितमा लक्षणै नभएको भन्ने कुराहरू पनि आयो। अब के गर्ने हो डाक्टर साहब? अब यसमा अलिकति ट्याक्टिकल्ली हामी जानुपर्छ जस्तो लाग्छ। स्वास्थ्यको स्क्रिनिङ सिस्टमलाई एकदम स्ट्रङ बनाएर कुन कुन एरिया अत्यावश्यक क्षेत्र हुन्, ट्रान्सफरका चिजहरू सबै कुरालाई व्यवस्थित गरेर राम्रो होमवर्क गरेर विशेष गरी इन्टरनेसनल एयरपोर्टको कुरा र इन्डियाबाट नेपाल छिर्ने कुरा, यो दुईटा कुरालाई सबैभन्दा बढी कडाइका साथ गरेर आन्तरिक लकडाउनलाई बिस्तारै व्यवस्थापन गर्नुपर्छ भन्छु म। यसलाई धेरै टाइट सिस्टम लामो समय राख्नुहुन्न भन्छु। चाइना जस्तो देशमा 76 दिनसम्म वुहानमा जहाँ सोर्स मानिएको थियो त्यहाँ लकडाउन गरियो र उनीहरूले समेत इकोनोमीमा माथि आउन गाह्रो भएको अवस्था छ भन्दाखेरिमा हामीहरूको चाहिँ अहिलेसम्मको भोगाइ हेऱ्यो भने उदयपुर सबभन्दा बढी आक्रान्त हो। तर उदयपुरमै हेऱ्यो भने कोही पनि इभन भर्ना हुन पनि पर्ने बिरामी कोही पनि छैन। भर्नै नगरे पनि हुन्छ, त्रासले गर्दा पब्लिकमा नजाओस् भनेर, किनभने कम्युनिटीमा छिरिसक्यो भनेर लेभल 3 मा नेपाल इन्ट्री गर्यो भन्ने कुरा छ नि त। त्यो एक किसिमको चाहिँ त्रास हो, तर डिजास्टर त होइन नि, हैन। र कतिपय साथीहरूले मलाई के भन्नुहुन्छ भने सिरियस भएर मानिसहरू मरिरहेका छन्, त्यसको नाम कोरोना नदिएको होला भन्नुहुन्छ। तर त्यो व्यक्ति सिरियस हुँदा त उसको घर परिवारमा सिरियस हुन्जेली हेर्ने केयर गर्ने मानिसहरूले अन्य कारणले भएको हो कि होइन भनेर उहाँहरू पनि त बिरामी हुनुपर्ने, त्यो पनि अवस्था छैन। त्यसकारण चाहिँ यसलाई विभिन्न एरियाहरू तोक्ने, टेस्टको दायरा बढाइदिने, टेस्टको दायरा अझै बढाउनु जरुरी छ। PCR ल्याब जति पनि ल्याबहरू छन् उनीहरूलाई बढीभन्दा बढी सामानहरू उपलब्ध गराएर, म्यान पावर उपलब्ध गराएर काम गराउने र अत्यावश्यक सर्भिसमा कोरोनाको कारण नभइकन खानै नपाएर मर्नुपर्ने अवस्थालाई अन्त्य गर्ने गरी एउटा संयन्त्र बनाइदिने, हैन। यो गरियो भने बिस्तारै लकडाउनको मर्म पनि आघात हुँदैन। मलाई लाग्छ जस्तो अब तपाईँ र म यहाँ सँगै छौँ, 24 कोटीको चोकमा फरक समयमा फरक मान्छे स्कुटरमा दौडिएर लकडाउन अब क्या हुने होइन कि। चितवनकै कुरा गरौँ भने 4000 स्वास्थ्यकर्मी हुनुहुन्छ नि त सबै अस्पताल। 4000 स्वास्थ्यकर्मी देखेपछि त धेरै भिडभाडै जस्तो देखिन्छ, तर उहाँहरू आफ्नो ड्युटी रोस्टरलाई मात्रै एकचोटिमा मात्रै हिँड्दा नि 800 जना मान्छे हिँड्छ। 800 जना त ठुलो सङ्ख्या हो नि त। तर फरक ढङ्गले फरक समयमा जाने गरेर एक ठाउँमा एकत्रित नहुने हो भने त्यो राम्रो लकडाउनको पालना हो। जबकि लकडाउन भनेर घरमा बसेर 15 जना तास खेलियो भने त फेरि त्यो लकडाउन त फलो हुँदैन। त्यसैले सबै जनरल जनताले पनि बुझ्नु जरुरी छ र राज्यले पनि त्यो खालको नर्म्सहरू अलिकति इम्प्लिकेट गर्न नीतिगत तहमा माथिबाट नै सिस्टम बनाइनु जरुरी छ। जस्तै उपचारको केसमा हामी कन्फ्युजन किन भएको, कतिपय कुरा नीतिगत तहमा हामीलाई डिसिजन सरकारले गरिदियो भने त्यसलाई मैले स्ट्रङली लिन सक्छु। जस्तो हामीलाई आज पनि साथीभाइहरूले ओपिडी सरकार अस्पतालको ओपिडी खोलिदियो हुन्थ्यो भन्ने एउटा साथीभाइ छ। अर्को सरकारको के छ, लकडाउन छ। अब लकडाउन पनि पालना गर्नु पर्यो, ओपिडीमा नि आऊ भनेपछि त दिनको 1000 जना त तपाईँको बरतुर अस्पतालको ओपिडीमा आउँछ नि त। यो चिजहरूलाई चाहिँ नीतिगत तहमा पनि कार्यान्वयनको लेभलमा पनि सेफ ल्यान्डिङ कसरी गर्ने हो भनेर एउटा प्लानिङ आयो भने हामी काम गर्छौँ। डराउनु पर्ने हताहती अवस्था पहिला जस्तो टेरर छ जस्तो मलाई आजको मितिमा चाहिँ लाग्दैन। भनेपछि अब करिब सुरक्षित अवतरणतर्फ हामी लाग्दैछौँ भन्ने खालको परिस्थिति हो, अथवा यो बारेमा अझै केही भन्न सकिन्न कि अब गर्मी बढ्दैछ, अलिकति चाहिँ मौसमले पनि साथ दिँदैछ भन्ने खालको अवस्था हो के हो डाक्टर साहब? हेर्नु, अब उदयपुरको घटनाले हेर्दा हामी धेरै हदसम्म सेफ छौँ भन्ने बुझिन्छ। सङ्ख्यात्मक रूपमा बढे पनि हामीहरूको RDTबाट एन्टिबडी पोजिटिभ भएका मानिसहरूको सङ्ख्या हेर्दा पनि हामी सेफै छौँ कि भन्ने देखिन्छ। एन्टिबडी र PCR भनेको मैले एउटा सानो बुकमा नि पढेको थिएँ। सर्पै भेट्यो भने PCR टेस्ट भयो, काँचुली भेट्यो भने चाहिँ सर्प कुनै समयमा त आएको थियो नि भनेर चाहिँ त्यो RDTले चाहिँ त्यो बोल्छ भनेर भन्ने छ। चाहिँ RDTमा पोजिटिभ भएका PCR नेगेटिभ भएको भनेको इम्युनिटी डेभलप भइसक्यो भने जस्तो अर्थ पनि लाग्यो। त्यस्तो खालको केसबाटै PCR पनि पोजिटिभ भएका मान्छे भेटियो। जस्तै यही राप्तीको केसमा PCR पनि पोजिटिभ, RDT पनि पोजिटिभ। अर्थ के हो भन्दा त्यो मान्छे भाइरस पखालिन लाग्यो अलिअलि छ अनि इम्युनिटी पनि डेभलप गरिसक्यो भन्ने छ। त्यसो भएर यो बिचमा छौँ। त्यसो भएर हामीले चाहिँ सतर्कता र सजगता एकदम बढाउने, तर टेरर मिनिमाइज गर्न जरुरी छ जस्तो लाग्छ मलाई। जुन प्रकारको टेरर थियो नि त्यो टेरर चाहिँ अब मलाई त्यस्तो लाग्दैन, त्यो खालको टेररमा बाँच्नुपर्छ जस्तो लाग्दैन। अब हिजोका दिनमा चाइनामा आयो, युरोपमा आयो, इन्डियामा आयो, अब हाम्रो आउने भए एकदमै आइसक्ने बेला भइसक्यो कि। तर इन्डियाको चिजलाई हाम्रोसँग इन्ट्री हुन चाहिँ लकडाउन खोलेपछि नि सेफ राख्न सकेनौँ भने चाहिँ इन्डियाकै मान्छे आएर मरेको सङ्ख्याले पनि त हामी डराउनु पर्ने हुन्छ नि त भोलि, किनभने बोर्डर त खुल्ला बोर्डर हो। त्यही भएर त्यो खुल्ला बोर्डरका कुरालाई चाहिँ हेल्थसँग जोडेर त्यो चाहिँ यदि लकडाउन खुल्यो भने पनि टाइट गरिदिन सक्यौँ भने हामीसँग त्यस्तो, मेरो सुरुदेखिको कन्साइन्सले के भन्छ भने एकदम म्यासिभ डिजास्टर नेपालमा आउने म देख्दिनँ। पछिल्लो दिनमा त्यो ल्याब पनि अलिकति चाहिँ
फुल फेजमा जसरी काम गर्नुपर्ने थियो त्यो त्यसरी काम गर्न सकिएन, थोरै थोरै मात्र नमुना आए र चाहिँ यो बिचमा केही कारणले गर्दाखेरि त्यसले परीक्षण पनि गर्न चाहिँ सकेन, केही कुरा अभाव भयो भन्ने कुराहरू पनि सुनियो होइन। चितवनको पिसिआर ल्याबलाई एकदम धेरै परीक्षणको लागि चाहिँ प्रयोग किन गर्न सकेन? एउटा तपाईँले डाटा हेर्नुभयो काठमाडौँ बाहिर भने 40-50सम्म पिसिआर परीक्षण गर्ने चितवन नै पहिलो काठमाडौँ बाहिर, जबकि काठमाडौँको डाटा पनि 75-100 हुन्थ्यो। भनेपछि देशैभरिको 75-100 हुने ठाउँमा 12वटा ठाउँमा ल्याब खोलिसकेपछि दिनको 30देखि 40 गर्नु सानो कुरा होइन। हिजो मात्रै पनि तपाईँको 30-40 हरेक दैनिक सङ्ख्याको स्याम्पलको सङ्ख्या बढी छ। त्यसो भएर हामीलाई आएको रिएजेन्ट किट छिटो सिद्धियो। एक हप्तामै सिद्धियो भनेको हामीलाई 400 किट आएको थियो, 400 रिएजेन्ट आएको थियो, सिद्धियो नि त। त्यसो भयो एउटा कुरा। दोस्रो कुरा हाम्रो मसिनको क्यापासिटी 95 हो। त्यसो भन्दै गर्दा हामीले मल्टिपल सिफ्ट दिनलाई हाम्रो कर्मचारीको व्यवस्थापन, पिसिआरमा त ट्रेन्ड म्यान पावर त कोही पनि थिएन नि। काठमाडौँबाट 2 जना प्राविधिक आउनुभयो, यहाँको त्यो विषय पढेको तर पिसिआर नगरिरहेको समूहलाई ल्याएर ट्रेन गराएर काम सुरु गरेको हो नि त। र हामीलाई पिसिआरको ल्याबमा 2 जना पोजिटिभ हुने केसमा यहाँ लगायत सबै पत्रकार साथीहरूले रिपोर्ट किन ढिलो आयो, के प्रब्लम भयो भनेर सोध्नु भएको पनि हो। म यहाँलाई व्यक्तिगत रूपमा पनि त्यो घटनामा सम्झिन्छु। तर कुरा के हो त भन्दा हामी अथेन्टिक बढ्यो। हामीले पब्लिकमा नराम्रो मेसेज भन्दा राम्रो मेसेज दिनु जरुरी हुन्छ। पोखरामा पोजिटिभ भनेको केस काठमाडौँ जाँदा नेगेटिभ आयो, तर हामीले 2 चोटि पोजिटिभ भनेर स्ट्रङ ग्राफ भेटेको थियो, म खुद हेरेको छु। तर हामीले काठमाडौँ सोही समयमा पठाएर हाम्रो दुईटैमा पोजिटिभ, एउटामा पोजिटिभ एउटा नेगेटिभ भनेपछि हामीलाई क्यालिब्रेट गरेको पहिलोचोटि पठाएर। जस्तो अब आज हामी उहाँहरूको गर्दैछौँ, हामी त्यसलाई काठमाडौँ पठाउनु न, हाम्रैमा गर्दैछौँ र हाम्रो नेगेटिभ आयो भने हामी काठमाडौँ पठाउँदैन, उहाँहरूलाई सुरक्षित हुनुहुन्छ, तपाईँहरू जानुहोस् भनिन्छ। तर यति भन्दा गर्दै पनि यो रिएजेन्ट, यो टेस्ट किट, यसमा काम गर्ने म्यान पावर, बजारमा ल्याउन मिल्ने, खरिद गर्न मिल्ने, मैले अहिले चाहेर भोलि बिहान अस्पतालले एउटा निर्देशिका बनाएर किन्न मिल्ने चिजै रहेन। यो चिज इभन नेपाल सरकारले पनि मलाई लाग्छ यो सुरु हुन थालेपछि यो रिएजेन्ट त नेपालमा त बन्द थिएन, मगाउने कुरामा लकडाउनको कारणले, इन्टरनेसनल एयरपोर्टको चाहिँ बन्दहरूको कारणले गर्दा कयौँ पुठाराहरू पुरान। त्यसो भएर राष्ट्रिय लेभलमा नै यो अभाव भएको भन्ने आयो। हामीले जति गऱ्यौँ गर्दाखेरि दिनको 30-35 जना गऱ्यौँ। यदि तपाईँले डिमान्ड कति छ डाक्टर साहब भन्नुहुन्छ भने डिमान्ड दिनको 150-देखि 200 छ। तर अघि तपाईँसँगै बस्दै गर्दा अफलाइनमा हामीसँग कोलाई गर्नुपर्छ, कोलाई गर्न पर्दैन भन्नेमा 5 जनामा त 4 जना गर्न नपर्नेको कुरा आएको थियो नि त। त्यस्तो केसहरूको गुनासो आउन सक्छ। हामी गर्न गएका थियौँ तर गरिएन भनेर। तर हामीले साइन्टिफिकल्ली गर्नुपर्नेलाई चाहिँ छुटाउने, पब्लिकले लागेको आधारमा मात्रै गरिदियौँ भने पनि फेरि त्यो साइन्सले सपोर्ट गर्दैन र हाम्रो सामान छिटो सिद्धिन्छ। त्यसकारण मेरो रिक्वेस्ट के हो भने लगभग चितवनले 40देखि 50 दैनिक गर्न सक्छ। हामी त्यो क्षमतामा म्याक्सिमम निड भएको पपुलेसनलाई गरौँ र त्यसको लागि स्क्रिनिङ सिस्टमलाई अझ बढी कडा र दह्रो गरौँ। हरेक व्यक्तिले यसको डिसिजन नगरौँ कसलाई टेस्ट गर्नुपर्छ र कसलाई गर्नु पर्दैन भनेर चितवनकै साइन्टिफिक कमिटीले, डब्ल्युएचओले, एनएमसीले आफ्नै गाइडलाइन्स बनाएको छ। त्यसलाई गर्न खोज्यौँ भने यो ल्याब सस्टेन हुन्छ। तर दीर्घकालीन म्यानेजमेन्टको लागि यो ल्याबको बनावट नै तपाईँलाई थाहा नै छ। म्यान पावर कतैबाट, मेसिन कतैबाट, केही खर्च महानगरपालिकाले, केही खर्च सरकारले र म्याक्सिमम खर्च भरतपुर अस्पतालले बिहोरेको छ। अब ल्याबमा टेस्ट चाहिँ जिल्ला र जिल्ला वरिपरिका सबैको ल्याएर गर्ने, सञ्चालन र खर्च चाहिँ भरतपुर अस्पतालले मात्रै बिहोर्ने भयो भने यो लामो जाँदैन। त्यसकारण मैले यही तपाईँको कार्यक्रम मार्फत हामीसँग ल्याबसँग पार्टनरसिप गर्न आउने पपुलेसन त कहीँ न कहीँको पालिकाहरूको, स्थानीय पालिकाहरूको हो नि त। स्थानीय पालिका, नगरपालिका, प्रदेश सरकार, हाम्रो समन्वय समिति, केन्द्रीय सरकार सबैलाई यो ल्याबको भरतपुर अस्पताल मातहतमा रहेको कुरालाई सस्टेनेबिलिटी गरिदिनलाई के पहल गर्नुपर्ने, यो सबैको पहलको लागि पनि मेरो व्यक्तिगत तर्फबाट र अस्पतालको अध्यक्षको हिसाबले हार्दिक अनुरोध पनि म गर्छु। डाक्टर साहब, यो कोरोना अस्थायी विशेष अस्पतालको कामै भएन भनेर पनि केही मान्छेहरूले भने होइन, यो के हो, काम भइरहेको? दुईटा कुरा हामीले बुझ्नु पर्यो। यसले जति काम गर्नुपर्ने हो त्यति गर्छ। आज पनि 3वटा स्याम्पल अरू जिल्लाभरिबाट आउँछ, 30वटा स्याम्पल कोरोना अस्थायी अस्पतालले स्याम्पल बढी भएको भनौँ भने, घटी भएको भनौँ भने तपाईँले जहिले पनि डाटा हेर्नुहोस् त, 3वटा 4वटा अन्य अस्पतालबाट छ, कोरोना अस्पतालबाट 30वटा स्याम्पल छ। हरेक दिनको डाटा आजै गरेर हेर्नु होला। भनेपछि मेन भनेको पब्लिक गएर ठोकिने, मलाई कोरोना हो कि भनेर पहिला दिमागमा सम्झिने ठाउँ कुन रहेछ त नि, कोरोना अस्पताल 1। नम्बर 2, तपाईँको लेस रिस्की केसलाई नराख्ने, हाई रिस्क केसलाई राख्ने र स्क्रिनिङ गर्ने ठाउँ हो लेभल 1 भनेको। सरकारले लेभल 1 तोक्ने भनेको लेस रिस्की एरिया र रिपोर्ट नआउँदै उनीहरूलाई वेटिङ गराउने र रिपोर्ट आएपछि डिस्पोज गर्ने एरिया हो। त्यो एउटा फर्स्ट इन्ट्री पोइन्ट हो, त्यो बुझ्नु पऱ्यो हामीले। त्यो काम त्यसले गरेको छ। तेस्रो, भरतपुर महानगरपालिकाले जुन इनिसिएसन गर्दाखेरि कोरोनाको उपचार त कहीँ पनि हुन्थेन नि त, भरतपुर अस्पताल नै तयार भइसकेको थिएन नि त। त्यसो भएर त्यसको जिम्मेवारी धेरै थियो।
अब यो भरतपुर अस्पतालको मातहतमा आएपछि त्यो वार्ड यो आइसियू जस्तो भयो अथवा त्यो वार्ड यो क्याबिन जस्तो भयो भनेपछि हामीले काम पनि बाँड्यौँ। पहिलाको म्यान पावरको सिस्टम क्यान्सरबाट लिने, सिएमसीबाट लिने, सिएमएसबाट लिने भन्ने थियो। अहिलेको म्यान पावर भरतपुर अस्पतालले एक्लो म्यानेजमेन्ट गर्दैछ भनेपछि एउटा अस्पतालले कुनै एउटा बनिरहेको अस्थायी अस्पताललाई सिधा म्यानेजमेन्ट गर्नु हिजोको जति सहिलो छैन नि त, केही चुनौतीहरू छन्। अर्को तपाईँ जुन संस्थामा काम गर्नुहुन्छ तपाईँ त्यसमा भए जस्तो लोयल चाहिँ बाहिरबाट रिक्रुट गरेको कर्मचारीहरू अथवा त्यहाँको सिस्टम लोयल नहुनसक्छ, यो मैले भोगेको कुरा हो। त्यसकारण त्यस्ता खालका गुनासो त्यस्तो एरियाबाटै आउनु स्वाभाविक पनि हो होइन। तेस्रो कुरा, चौथो कुरा कहाँनिर हो भने त्यो उपचार गर्ने ठाउँभन्दा पनि आइसोलेसन गरेर राखेर क्वारेन्टाइन गर्ने ठाउँ हो। त्यहाँबाट डिस्चार्ज भएका मानिसको गुनासो के हुनसक्छ भने खानेकुराहरू घरमा भने जस्तो खान पाइएन, अस्थायी भएको भएर त्यहाँ सिटी स्क्यानहरूदेखि लिएर सबै अन्य फेसिलिटी नहुनसक्छ, लेभल 1 हो। बिरामीको कुरुवालाई भेट्न पाइन्न नि त, आइसोलेसन भनेको कुरुवालाई भेट्न मन लागेको हुनसक्छ, कुरुवा घर खोजेको हुनसक्छ। अस्थायी अस्पताल आफैमा बनाउनु चाहिँ चुनौती हो, कुरुवाको पनि घर बनाउनु त सकिन्न नि होइन। यी सबै कुराले गर्दा पब्लिकले डिमान्ड गर्नु स्वाभाविक हो। तर हामीले जति लेभल 1ले गर्नुपर्छ नि त्यो गरेका छौँ। त्यसको एक्जाम्पल के हो भने यसलाई मात्रै कपी गरेर नेपालमा 23वटा अस्पताल भने यसलाई कपी गरेर हामी त नेपालको पहिलो हो नि त। र त्यो अर्को कुरा त्यसको सेफ ल्यान्डिङ एकदमै इम्पोर्टेन्ट कुरा थियो। सधैँ महानगरपालिकाले एउटा अस्पताल गरेर महानगरपालिका भनेकै अस्पताल हो भने जस्तो गरेर मेयर साहब होइन, उपमेयर साहब र त्यहाँका कर्मचारीहरू बस्न सक्ने अवस्था हुन्न। उहाँहरूले एउटा इतिहास रचिदिनु भयो र भरतपुर अस्पताललाई एमओयू गरिदिनु भयो। र अब भरतपुर अस्पतालको जिम्मेवारी के हो भने जुन हाइटबाट त्यसलाई संरचना गरिएको हो र त्यसले एउटा लक्ष्य लिएको छ त्यो चाहिँ यो महामारी रहन्जेली त्यसलाई बेसिक कुरो थेग्ने भन्ने हो। र बेसिक कुरो थेक्दै गर्दा हामीले भरतपुर अस्पतालमा बनाइएको अघिको संरचनालाई पनि काम दिनु पऱ्यो नि। त्यसो भएर हामीले काम बाँड्दाखेरि त्यस्तो देखिएको हुनसक्छ। म ढुक्कसँग स्टेबल गाउँघरमा शङ्का गरिएका ल्याब स्वाब टेस्ट गर्नुपर्ने मानिसहरू र जो क्वारेन्टाइनमा 1 दिन बसेर रिपोर्ट आएपछि घर जाने खालको हुनुहुन्छ उहाँहरूलाई कोरोना अस्पतालमा जान र जति पनि पोजिटिभै देखिएका लक्षणयुक्त र सिरियस र गम्भीर प्रकृतिका बिरामीहरू कोभिड हो भने त्यो भरतपुर अस्पतालको मूल भवनमा च्यानलाइज हुन अनुरोध पनि गर्छ तपाईँको टेलिभिजन मार्फत। अब हामी अन्तिममा पनि छौँ। वैशाख महिना भनेको धेरै लगनको महिना पनि एउटा छ है। अब अहिलेसम्म अब त्यो बिहे बारी गर्ने कतिले योजना बनाउनु भएको छ, कतिले बनाउनु भएको छैन। प्रशासनले भनेअनुसार 25 जनाको चाहिँ सवालमा अलिकति सामाजिक दूरी कायम गरेर धेरै काम गर्न सकिन्छ। मलामीको हकमा पनि त्यही नै व्यवस्था छ है। अब यो वैशाख महिनामा त्यो शुभ काममा चाहिँ मान्छेहरू लाग्ने कि नलाग्ने होइन, त्यो तपाईँको सुझाव के रहन्छ एज अ डक्टर होइन। अनि त्यसपछि आएर यो सन्तानको सवालमा कसैले सन्तान उत्पादनको इच्छा व्यक्त गरिरहेको छ भने यो समयमा त्यो सन्तान उत्पादनको प्रक्रिया सुरु गर्नु कतिको चाहिँ उचित हुन्छ, यो बारेमा पनि भनिदिनु पर्यो। र चाहिँ यो शुभ काम लगनको कुरामा तपाईँले इन्टरभ्यूको क्लाइम्याक्स चाहिँ प्राविधिक विषयबाट बाहिर लगेर सोधिदिनु भयो। तर एज अ नागरिक मलाई लागेको कुरा मैले व्यक्तिगत भन्दैछु। मलाई लाग्छ विवाह भनेको दुईवटा व्यक्तिको बिचको एउटा चाहिँ रिलेसनसिपलाई अथेन्टिकेट गर्ने कुरा हो। त्यसलाई 500 जना हुनुपर्छ कि 2 जना हुनुपर्छ भनेर कहीँ पनि लेखेको होइन। र 2 जना हुने बित्तिकै बिहाबारी हुन्छ र उहाँहरूको सबभन्दा नजिकका रिलेटिभ भनेको जे भयो भने बुवा आमा आफन्त गर्दा 10-12 जना हुन्छ। पार्टी भोज भतेर त्यो गर्न हामी पुरा जीवन छ, हामीसँग समय छ। त्यसकारण मेरो धारणा चाहिँ यदि अहिलेको समयमा बिहा चाहिँ गर्ने कुरो पोस्टपोन गरेर वैशाखमा बिहा गर्दा कुनै खालको शुभ मुहुर्त छ, फ्यामिली अट्याचमेन्ट छ भने त्यसलाई पोस्टपोन नगरिदिने, तर त्यसलाई जति सक्दो कम सङ्ख्यामा मिनिमाइज गरेर बिहा गर्ने होइन। अब 2बाट सुरु हुन्छ भनौँ न, 1मा त हुने कुरो भएन, 2बाट। पछिल्लो दिनमा त्यो ल्याब पनि अलिकति चाहिँ फुल फेजमा जसरी काम गर्नुपर्ने थियो त्यो त्यसरी काम गर्न सकेन, थोरै मात्र नमुना आए र चाहिँ यो बिचमा केही कारणले गर्दाखेरि त्यसले परीक्षण पनि गर्न चाहिँ सकेन, केही कुरा अभाव भयो भन्ने कुराहरू पनि सुनियो होइन। चितवनको PCR ल्याबलाई एकदम धेरै परीक्षणको लागि चाहिँ प्रयोग किन गर्न सकेन? एउटा तपाईँले डाटा हेर्नुभयो काठमाडौँ बाहिर भने 40-50सम्म PCR परीक्षण गर्ने चितवन नै पहिलो काठमाडौँ बाहिर, जबकि काठमाडौँको डाटा पनि 75-100 हुन्थ्यो।
भनेपछि देशैभरिको 75-100 हुने ठाउँमा 12वटा ठाउँमा ल्याब खोलिसकेपछि दिनको 30 देखि 40 गर्नु सानो कुरा होइन। हिजो मात्रै पनि तपाईँको 30-40 हरेक दैनिक सङ्ख्याको स्याम्पलको सङ्ख्या बढी छ। त्यसो भएर हामीलाई आएको रिएजेन्ट किट छिटो सिद्धियो। एक हप्तामै सिद्धियो भनेको हामीलाई 400 किट आएको थियो, 400 रिएजेन्ट आएको थियो, सिद्धियो नि त। त्यसो भयो एउटा कुरा। दोस्रो कुरा हाम्रो मसिनको क्यापासिटी 95 हो। त्यसो भन्दै गर्दा हामीले मल्टिपल सिफ्ट दिनलाई हाम्रो कर्मचारीको व्यवस्थापन, पिसिआरमा त ट्रेन्ड म्यान पावर त कोही पनि थिएन नि। काठमाडौँबाट 2 जना प्राविधिक आउनुभयो, यहाँको त्यो विषय पढेको तर पिसिआर नगरिरहेको समूहलाई ल्याएर ट्रेन गराएर काम सुरु गरेको हो नि त। र हामीलाई पिसिआरको ल्याबमा 2 जना पोजिटिभ हुने केसमा यहाँ लगायत सबै पत्रकार साथीहरूले रिपोर्ट किन ढिलो आयो, के प्रब्लम भयो भनेर सोध्नु भएको पनि हो। म यहाँलाई व्यक्तिगत रूपमा पनि त्यो घटनामा सम्झिन्छु। तर कुरा के हो त भन्दा हामी अथेन्टिक बढ्यो। हामीले पब्लिकमा नराम्रो मेसेज भन्दा राम्रो मेसेज दिनु जरुरी हुन्छ। पोखरामा पोजिटिभ भनेको केस काठमाडौँ जाँदा नेगेटिभ आयो, तर हामीले 2 चोटि पोजिटिभ भनेर स्ट्रङ ग्राफ भेटेको थियो। म खुद हेरेको छु। तर हामीले काठमाडौँ सोही समयमा पठाएर हाम्रो दुईटैमा पोजिटिभ, एउटामा पोजिटिभ एउटा नेगेटिभ भनेपछि हामीलाई क्यालिब्रेट गरेको पहिलोचोटि पठाएर। जस्तो अब आज हामी उहाँहरूको गर्दैछौँ, हामी त्यसलाई काठमाडौँ पठाउनु नि, हाम्रैमा गर्दैछौँ र हाम्रो नेगेटिभ आयो भने हामी काठमाडौँ पठाउँदैन। उहाँहरूलाई सुरक्षित हुनुहुन्छ, तपाईँहरू जानुहोस् भनिन्छ। तर यति भन्दा गर्दै पनि यो रिएजेन्ट, यो टेस्ट किट, यसमा काम गर्ने म्यान पावर, बजारमा ल्याउन मिल्ने, खरिद गर्न मिल्ने, मैले अहिले चाहेर भोलि बिहान अस्पतालले एउटा निर्देशिका बनाएर किन्न मिल्ने चिजै रहेन। यो चिज इभन नेपाल सरकारले पनि मलाई लाग्छ यो सुरु हुन थालेपछि यो रिएजेन्ट त नेपालमा त बन्द थिएन, मगाउने कुरामा लकडाउनको कारणले, इन्टरनेसनल एयरपोर्टको चाहिँ बन्दहरूको कारणले गर्दा उठाएर प्लान। त्यसो भएर राष्ट्रिय लेभलमा नै यो अभाव भएको भन्ने आयो। हामीले जति गऱ्यौँ गर्दाखेरि दिनको 30-35 जना गऱ्यौँ। यदि तपाईँले डिमान्ड कति छ डाक्टर साहब भन्नुहुन्छ भने डिमान्ड दिनको 150 देखि 200 छ। तर अघि तपाईँसँगै बस्दै गर्दा अफलाइनमा हामीसँग कोलाई गर्नुपर्छ, कोलाई गर्न पर्दैन भन्नेमा 5 जनामा त 4 जना गर्न नपर्नेको कुरा आएको थियो नि त। त्यस्तो केसहरूको गुनासो आउन सक्छ। हामी गर्न गएका थियौँ तर गरिएन भनेर। तर हामीले साइन्टिफिकल्ली गर्नुपर्नेलाई चाहिँ छुटाउने, पब्लिकले लागेको आधारमा मात्रै गरिदियौँ भने पनि फेरि त्यो साइन्सले सपोर्ट गर्दैन र हाम्रो सामान छिटो सिद्धिन्छ। त्यसकारण मेरो रिक्वेस्ट के हो भने लगभग चितवनले 40 देखि 50 दैनिक गर्न सक्छ। हामी त्यो क्षमतामा म्याक्सिमम निड भएको पपुलेसनलाई गरौँ र त्यसको लागि स्क्रिनिङ सिस्टमलाई अझ बढी कडा र दह्रो गरौँ। हरेक व्यक्तिले यसको डिसिजन नगरौँ कसलाई टेस्ट गर्नुपर्छ र कसलाई गर्न पर्दैन भनेर चितवनकै साइन्टिफिक कमिटीले, WHO ले, एनएमसीले आफ्नै गाइडलाइन्स बनाएको छ। त्यसलाई गर्न खोज्यौँ भने यो ल्याब सस्टेन हुन्छ। तर दीर्घकालीन म्यानेजमेन्टको लागि यो ल्याबको बनावट नै तपाईँलाई थाहा नै छ। म्यान पावर कतैबाट, मेसिन कतैबाट, केही खर्च महानगरपालिकाले, केही खर्च सरकारले र म्याक्सिमम खर्च भरतपुर अस्पतालले बिहोरेको छ। अब ल्याबमा टेस्ट चाहिँ जिल्ला र जिल्ला वरिपरिका सबैको ल्याएर गर्ने सञ्चालन र खर्च चाहिँ भरतपुर अस्पतालले मात्रै बिहोर्ने भयो भने यो लामो जाँदैन। त्यसकारण मैले यही तपाईँको कार्यक्रम मार्फत हामीसँग ल्याबसँग पार्टनरसिप गर्न आउने पपुलेसन त कहीँ न कहीँको पालिकाहरूको, स्थानीय पालिकाहरूको हो नि त। स्थानीय पालिका, नगरपालिका, प्रदेश सरकार, हाम्रो समन्वय समिति, केन्द्रीय सरकार सबैलाई यो ल्याबको भरतपुर अस्पताल मातहतमा रहेको कुरालाई सस्टेनेबिलिटी गरिदिनलाई के पहल गर्नुपर्ने यो सबैको पहलको लागि पनि मेरो व्यक्तिगत तर्फबाट र अस्पतालको अध्यक्षको हिसाबले हार्दिक अनुरोध पनि म गर्छु। डाक्टर साहब, यो कोरोना अस्थायी विशेष अस्पतालको कामै भएन भनेर पनि केही मान्छेहरूले भने होइन, यो के हो, काम भइरहेको छ? दुईटा कुरा हामीले बुझ्नु पर्यो। यसले जति काम गर्नुपर्ने हो त्यति गर्छ। आज पनि 3वटा स्याम्पल अरू जिल्लाभरिबाट आउँछ, 30वटा स्याम्पल कोरोना अस्थायी अस्पतालले स्याम्पल बढी भएको भनौँ भने, घटी भएको भनौँ भने तपाईँले जहिले पनि डाटा हेर्नुहोस् त, 3वटा 4वटा अन्य अस्पतालबाट छ, कोरोना अस्पतालबाट 30वटा स्याम्पल छ। हरेक दिनको डाटा आजै गएर हेर्नु होला। भनेपछि मेन भनेको पब्लिक गएर ठोकिने, मलाई कोरोना हो कि भनेर पहिला दिमागमा सम्झिने ठाउँ कुन रहेछ त नि, कोरोना अस्पताल 1। नम्बर 2, तपाईँको लेस रिस्की केसलाई नराख्ने, हाई रिस्क केसलाई राख्ने र स्क्रिनिङ गर्ने ठाउँ हो लेभल 1 भनेको। सरकारले लेभल 1 तोक्ने भनेको लेस रिस्की एरिया र रिपोर्ट नआउँदै उनीहरूलाई वेटिङ गराउने र रिपोर्ट आएपछि डिस्पोज गर्ने एरिया हो। त्यो एउटा फर्स्ट इन्ट्री पोइन्ट हो, त्यो बुझ्नु पऱ्यो हामीले। त्यो काम त्यसले गरेको छ। तेस्रो, भरतपुर महानगरपालिकाले जुन इनिसिएसन गर्दाखेरि कोरोनाको उपचार त कहीँ पनि हुन्थेन नि त, भरतपुर अस्पताल नै तयार भइसकेको थिएन नि त। त्यसो भएर त्यसको जिम्मेवारी धेरै थियो। अब यो भरतपुर अस्पतालको मातहतमा आएपछि त्यो वार्ड यो आइसियू जस्तो भयो, अथवा त्यो वार्ड यो क्याबिन जस्तो भयो भनेपछि हामीले काम पनि बाँड्यौँ। पहिलाको म्यान पावरको सिस्टम क्यान्सरबाट लिने, सिएमसीबाट लिने, सिएमएसबाट लिने भन्ने थियो। अहिलेको म्यान पावर भरतपुर अस्पतालले एक्लो म्यानेजमेन्ट गर्दैछ। भनेपछि एउटा अस्पतालले कुनै एउटा बनिरहेको अस्थायी अस्पताललाई सिधा म्यानेजमेन्ट गर्नु हिजोको जति सहिलो छैन नि त, केही चुनौतीहरू छन्। अर्को, तपाईँ जुन संस्थामा काम गर्नुहुन्छ तपाईँ त्यसमा भए जस्तो लोयल चाहिँ बाहिरबाट रिक्रुट गरेको कर्मचारीहरू अथवा त्यहाँको सिस्टम लोयल नहुन सक्छ। त्यो मैले भोगेको कुरा हो।
त्यसकारण त्यस्ता खालका गुनासो त्यस्तो एरियाबाटै आउनु स्वाभाविक पनि हो हैन। तेस्रो कुरा। चौथो कुरा कहाँनिर हो भने त्यो उपचार गर्ने ठाउँभन्दा पनि आइसोलेसन गरेर राखेर क्वारेन्टाइन गर्ने ठाउँ हो। त्यहाँबाट डिस्चार्ज भएका मानिसको गुनासो के हुनसक्छ भने खानेकुराहरू घरमा भने जस्तो खान पाइएन, अस्थायी भएको भएर त्यहाँ सिटी स्क्यानहरूदेखि लिएर सबै अन्य फेसिलिटी नहुन सक्छ, लेभल 1 हो। बिरामीको कुरुवालाई भेट्न पाइन्न नि त आइसोलेसन भनेको। कुरुवालाई भेट्न मन लागेको हुनसक्छ, कुरुवा घर खोजेको हुनसक्छ। अस्थायी अस्पताल आफैमा बनाउनु चाहिँ चुनौती हो, कुरुवाको पनि घर बनाउनु त सकिन्न नि हैन। यी सबै कुराले गर्दा पब्लिकले डिमान्ड गर्नु स्वाभाविक हो। तर हामीले जे जति लेभल 1 ले गर्नुपर्छ नि त्यो गरेका छौँ। त्यसको एक्जाम्पल के हो भने यसलाई मात्रै कपी गरेर नेपालमा 23वटा अस्पताल भने यसलाई कपी गरेर हामी त नेपालको पहिलो हो नि त। र त्यो अर्को कुरा त्यसको सेफ ल्यान्डिङ एकदमै इम्पोर्टेन्ट कुरा थियो। सधैँ महानगरपालिकाले एउटा अस्पताल गरेर महानगरपालिका भनेकै अस्पताल हो भने जस्तो गरेर मेयर साहब होइन उपमेयर साहब र त्यहाँका कर्मचारीहरू बस्न सक्ने अवस्था हुन्न। उहाँहरूले एउटा इतिहास रचिदिनु भयो र भरतपुर अस्पताललाई एमओयू गरिदिनु भयो। र अब भरतपुर अस्पतालको जिम्मेवारी के हो भने जुन हाइटबाट त्यसलाई संरचना गरिएको हो र त्यसले एउटा लक्ष्य लिएको छ त्यो चाहिँ यो महामारी रहन्जेली त्यसलाई बेसिक कुरो थेग्ने भन्ने हो। र बेसिक कुरो थेक्दै गर्दा हामीले भरतपुर अस्पतालमा बनाइएको अघिको संरचनालाई पनि काम दिनु पऱ्यो नि। त्यसो भएर हामीले काम बाँड्दाखेरि त्यस्तो देखिएको हुनसक्छ। म ढुक्कसँग स्टेबल गाउँघरमा शङ्का गरिएका ल्याब स्वाब टेस्ट गर्नुपर्ने मानिसहरू र जो क्वारेन्टाइनमा 1 दिन बसेर रिपोर्ट आएपछि घर जाने खालको हुनुहुन्छ उहाँहरूलाई कोरोना अस्पतालमा जान र जति पनि पोजिटिभै देखिएका लक्षणयुक्त र सिरियस र गम्भीर प्रकृतिका बिरामीहरू कोभिड हो भने त्यो भरतपुर अस्पतालको मूल भवनमा च्यानलाइज हुन अनुरोध पनि गर्छ तपाईँको टेलिभिजन मार्फत। अब हामी अन्तिममा पनि छौँ। वैशाख महिना भनेको धेरै लगनको महिना पनि एउटा छ है। अब अहिलेसम्म अब त्यो बिहेबारी गर्ने कतिले योजना बनाउनु भएको छ, कतिले बनाउनु भएको छैन। प्रशासनले भनेअनुसार 25 जनाको चाहिँ सवालमा अलिकति सामाजिक दूरी कायम गरेर धेरै काम गर्न सकिन्छ। मलामीको हकमा पनि त्यही नै व्यवस्था छ है। अब यो वैशाख महिनामा त्यो शुभ काममा चाहिँ मान्छेहरू लाग्ने कि नलाग्ने होइन, त्यो तपाईँको सुझाव के रहन्छ एज अ डक्टर होइन। अनि त्यसपछि आएर यो सन्तानको सवालमा कसैले सन्तान उत्पादनको इच्छा व्यक्त गरिरहेको छ भने यो समयमा त्यो सन्तान उत्पादनको प्रक्रिया सुरु गर्नु कतिको चाहिँ उचित हुन्छ यो बारेमा पनि भनिदिनु पर्यो। र चाहिँ यो शुभ काम लगनको कुरामा तपाईँले इन्टरभ्यूको क्लाइम्याक्स चाहिँ प्राविधिक विषयबाट बाहिर लगेर सोधिदिनु भयो। तर एज अ नागरिक मलाई लागेको कुरा मैले व्यक्तिगत भन्दैछु। मलाई लाग्छ विवाह भनेको दुईवटा व्यक्तिको बिचको एउटा चाहिँ रिलेसनसिपलाई अथेन्टिकेट गर्ने कुरा हो। त्यसलाई 500 जना हुनुपर्छ कि 2 जना हुनुपर्छ भनेर कहीँ पनि लेखेको होइन होइन। र 2 जना हुने बित्तिकै बिहाबारी हुन्छ र उहाँहरूको सबभन्दा नजिकका रिलेटिभ भनेको जे भयो भने बुवा आमा आफन्त गर्दा 10-12 जना हुन्छ। पार्टी भोज भतेर त्यो गर्न हामी पुरा जीवन छ, हामीसँग समय छ। त्यसकारण मेरो धारणा चाहिँ यदि अहिलेको समयमा बिहा चाहिँ गर्ने कुरो पोस्टपोन गरेर वैशाखमा बिहा गर्दा कुनै खालको शुभ मुहूर्त छ, फ्यामिली अट्याचमेन्ट छ भने त्यसलाई पोस्टपोन नगरिदिने, तर त्यसलाई जति सक्दो कम सङ्ख्यामा मिनिमाइज गरेर बिहा गर्ने होइन। अब 2बाट सुरु हुन्छ भनौँ न, 1मा त हुने कुरो भएन। 2बाट लिएर 24सम्म कति सक्ने हो कमले बिहा गर्न केहीले पनि रोकिन्न। र मलाई लाग्छ प्रशासनले आफ्नो छुट्टै नर्म्स बनाएको छैन यदि भने एज अ नागरिक मेरो धारणा त्यही हो। अब गर्भवती हुने कुरा अथवा बच्चा जन्माउनु पर्ने कुरा अब बिहासँग डाइरेक्ट त जोडिन्छ एक किसिमले त होइन। अब यसमा चाहिँ सबभन्दा पहिला चाहिँ जति पनि स्वास्थ्यमा काम गर्ने हाई प्रोफाइल क्वारेन्टाइनमा बसेका दुःख पाएका त्यस्तो खालको चाहिँ हाई सस्पेक्ट केसमा त त्यो खालको चाहिँ वातावरण हुनुहुन्छ भनेर मैले भन्न मिल्दैन एज अ प्राविधिक। अन्य अवस्थामा त एउटै भयो नि, सेफै भयो नि, सामान्य मान्छेको हकमा सेफ भयो। जो घरमै बसिरहनु भयो लकडाउनमा भयो झन् सम्भावना बढी हुन्छ। लिएर 24सम्म कति सक्ने हो कमले बिहा गर्न केहीले पनि रोकिन्न। र मलाई लाग्छ प्रशासनले आफ्नो छुट्टै नर्म्स बनाएको छैन यदि भने एज अ नागरिक मेरो धारणा त्यही हो। अब गर्भवती हुने कुरा अथवा बच्चा जन्माउनु पर्ने कुरा अब बिहासँग डाइरेक्ट त जोडिन्छ एक किसिमले त होइन। अब यसमा चाहिँ सबभन्दा पहिला चाहिँ जति पनि स्वास्थ्यमा काम गर्ने हाई प्रोफाइल क्वारेन्टाइनमा बसेका दुःख पाएका त्यस्तो खालको चाहिँ हाई सस्पेक्ट केसमा त त्यो खालको चाहिँ वातावरण हुनुहुन्छ भनेर मैले भन्न मिल्दैन एज अ प्राविधिक। अन्य अवस्थामा त एउटै भयो नि, सेफै भयो नि, सामान्य मान्छेको हकमा सेफ भयो।
जो घरमै बसिरहनु भयो लकडाउनमा भयो झन् सम्भावना बढी हुन्छ किन त्यस्तो डराउनु पर्दैन कोही तर बेला श्रीमान गर्भवती श्रीमतीकै हकमा पनि चाहिँ डिस्टेन्स कायम गरिरहेको चाहिँ हामीले पाइरहेका छौँ होइन पर्यो के तर गर्ने? सामाजिक दूरी र भनेको त्यही भएर त पारिवारिक दूरी भने होइन नि त सामाजिक दूरी भनेको के हो त भन्दा यदि तपाईँले हरेक टाइममा बाहिरपट्टि गएर अट्याच हुने क्रममा रोग सार्ने हो कि जस्तो उदयपुरको 2टा फ्यामिली मध्येमा एउटा फ्यामिलीमा कोरोना लाग्यो भने अर्को फ्यामिलीको मान्छे कति पनि कहीँ बाहिर गएको छैन टच छैन भने उनीहरूको बिचमा धेरै दूरी कायम गर्ने इम्पोर्टेन्ट होइन कि कोरोना लागेको फ्यामिलीसँग अथवा शङ्कास्पद फ्यामिलीसँग दूरी गर्ने इम्पोर्टेन्ट हो नि त त्यसरी नर्म्स बनाएको हो कि त्यसकारण मलाई लाग्छ व्यक्तिगत एउटै फ्यामिलीमा रहेका बाहिर ट्राभल कन्ट्याक्ट हिस्ट्री नभएको परिवारमा त्यो खालको वातावरणले केही त्यस्तो डिस्टर्ब गर्दैन यो अब सुन्दाखेरि अनौठो लाग्ला होइन बरु गर्भवती भएको अवस्था पछाडि 9 महिनासम्म पनि महामारी रहँदा उहाँहरू फलोअपमा जाने कुरा हिँड्ने कुरा श्रीमती गर्भवती भएपछि श्रीमानले गर्नुपर्ने कामहरू कस्तो खाले हो जोखिमपूर्ण काम हो कि त्यतिखेर नभए नि भोलि स्वास्थ्यसँग जोडिनुपर्ने काम गर्नुपर्ने हो कि त्यसले गर्न सक्ने रिस्कहरू चाहिँ रहन्छ अब अन्तमा सम्पूर्ण दर्शकहरूलाई र चाहिँ सम्पूर्ण यो अनलाइन टिभी हेरेर बस्नुभएका महानुभावहरूलाई आम सर्वसाधारणलाई तपाईँ के भन्न चाहनुहुन्छ यो कोरोनाको बारेमा मान्छेमा त्रास पनि छ सजगता पनि छ होइन मान्छेहरूले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनेका कुरो पनि गरिरहेका छन् तपाईँले भनेका कुरोहरू पनि चाहिँ लागू गरिरहनु भएको छ धेरैजनाले होइन अब उहाँहरूको सवालमा के भन्न चाहनुहुन्छ सर्वप्रथम त म यो जुन अनलाइन टेलिभिजन मार्फत पहिलो अङ्कमा यहाँले स्वास्थ्यलाई जोड दिएर त्यो पनि स्पेसल्ली भरतपुर अस्पताल मार्फत कोरोनाको विषयलाई उठान गर्नु भनेको विश्वको समस्याको एउटा हिस्सालाई तपाईँले अनलाइन टेलिभिजन मार्फत जोडिदिनु भएको पहिलो अङ्क नै यसरी पवित्र रूपमा ल्याउनु भएको छ भनेपछि तपाईँको अनलाइनको चाहिँ दीर्घकालीन शुभकामना पनि म दिन चाहन्छु र कोरोनाको कुरा गर्दै गर्दा जुन कोरोनाको कहर छ यो भर्खरै पनि हामीले डाटा हेर्दै थियौँ 26-27 लाख मानिसमा प्रभाव र 1,86,000को सङ्ख्यामा मृत्यु यो कुनै सामान्य विषय होइन यो मैले चाहिँ जहिले पनि भन्ने गरेछु कि यो मानवको विरुद्ध माइक्रोब्सको तेस्रो विश्वयुद्ध हो तर यो विश्वयुद्धमा हामीले स्पेसल्ली नेपालले विगतमा पनि दुईटै विश्वयुद्धमा नेपालले भाग लिएन अहिले यो तेस्रो विश्वयुद्धमा पनि नेपालले भाग नलिएको जस्तो मान्छु हताहतीको हिसाबले किनभने युद्ध भनेपछि मान्छे मृत्युसँग जोड्छ त्यसो भएको हुनाले म कमन पपुलेसनले राज्यको लकडाउनको अवज्ञा नगरौँ आफ्नो स्वास्थ्यमा आएको समस्यालाई फेरि लकडाउनको कारणले फेरि डाउनग्रेड नगरौँ साँच्चीकै समस्या छन् अस्पतालहरू बन्द छैनन् यो म सन्देश सबभन्दा महत्त्वपूर्ण यहाँलाई दिन चाहन्छु जनरल ओपिडीहरू त पब्लिक नआएको भएर बन्द जस्तो देखिएको हो सर्भिस लिने कुराले गर्दा रोकिएको होइन त्यो सबै सुचारू छ तेस्रो चितवन अझ बढी उच्च जोखिममा रहँदा पनि बढी सतर्क छ तपाईँले हेर्नुभयो भने चितवनले गरेको तयारी अन्य जिल्लाहरूमा तपाईँले न्युज फेसबुक अनलाइन हेर्नुभयो भने अन्य ठाउँमा के तयारी गरे भनेर हेर्नुभयो भने तपाईँले जम्मा 2टा कुराको मात्र तयारी भेट्नुहुन्छ एउटा स्वास्थ्य मन्त्रालयले के गर्दैछ अर्को चितवनले के गर्दैछ त्यो बाहेक त अरू भेट्नु भएको छैन त्यसकारण पब्लिक गुनासा अप्ठ्यारा जिज्ञासा हुन सक्छन् तर ती सबलाई छिरेर अन्त्यमा हामी कोरोनाको महामारी सिद्धियो चितवनमा एकजना पनि मानिसलाई केही भएन भने त हामी सफल भयौँ नि त त्यही दिनको प्रतीक्षामा छु यहाँहरूको साथ सपोर्टको जरुरी छ हस् डाक्टर साहब अझ तपाईँलाई सफलता मिल्दै जाओस् हाम्रो शुभकामना छ हस् यहाँलाई पनि धन्यवाद दर्शकवृन्द आज हामीले शुद्ध खबर अनलाइन विशेषमा कुराकानी गऱ्यौँ भरतपुर अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष वरिष्ठ फिजिसियन डाक्टर भोजराज अधिकारीसँग हाम्रो शुद्ध खबर अनलाइन टेलिभिजनको यो पहिलो अन्तर्वार्ताको प्रस्तुति हो आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया पठाउन नभुल्नुहोला र शुद्ध खबर अनलाइन टेलिभिजनको विभिन्न प्रस्तुतिहरू रहनेछन् त्यसलाई सेयर गरिदिनुहोला त्यसगरी कमेन्ट पनि गर्न सक्नुहुनेछ र सब्सक्राइब गरेर पनि तपाईँहरूले हामीलाई साथ दिन सक्नुहुनेछ डाक्टर भोजराज अधिकारीसँगको आजको यो विशेष कुराकानीसँगै शुद्ध खबर अनलाइनको यो अन्तर्वार्ताको कार्यक्रम पनि सकिएको छ म राजु सापकोटा तपाईँहरू माझबाट बिदा हुने अनुमति चाहन्छु नमस्कार शुद्ध खबर अनलाइन टिभी पूर्णतः शुद्ध